दलहरूले आजदेखि आमसभा, जुलुस लगायतका चुनावी प्रचार गर्न पाउने, चुनावप्रतिको निष्ठालाई जोगाएर आचार संहिताको पालना गर्न निर्वाचन आयोगको आग्रह। सामाजिक भत्ताका कार्यक्रम दलहरूका लागि चुनावी अस्त्र बन्दै, स्रोतको पहिचान नभई घोषणा गरिने एजेण्डाले अर्थतन्त्रलाई असर पार्ने सरकारवालाको भनाई। माओवादी केन्द्र अध्यक्ष दाहाल गोर्खा लागेपछि चितवन क्षेत्र नम्बर 3 मा चुनावी रौनकमा कमी, झरनाथ खनाल र सुभाष नेङवाङको गृह जिल्ला इलाममा पर्याप्त विकास नभएको भन्दै मतदाता असन्तुष्ट। उत्तर कोरियाले एकै दिनमा 23वटा क्षेपणास्त्र प्रहार गरेको दक्षिण कोरियाको दावी, अमेरिकाद्वारा निन्दा। र प्रधानमन्त्री कप पुरूष क्रिकेट प्रतियोगितामा आज लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लब तथा मध्य प्रदेश र प्रदेश 1 बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा। दलका शीर्ष नेताहरू चुनावी प्रचारका लागि देश दौड़ाहामा निस्किन थालेका छन्। निर्वाचन आचार संहिता अनुसार आजदेखि मक्सिर 1 सम्म आमसभा, जुलुस र कोरसभा गर्न पाउने भएपछि दलका प्रमुख नेताहरू चुनावी प्रचारमा निस्केका हुन्। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा हिजो नै सुदूरपश्चिम प्रदेश जानु भएको छ। उहाँले सरकारी स्रोत साधन प्रयोग नगर्ने गरी धनगढ़ी हुँदै डडेलधुरा जान आयोगबाट अनुमति लिनुभएको हो। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले मुख्य प्रचारकका रूपमा हेलिकप्टर प्रयोग गर्न आयोगबाट हिजो अनुमति लिनुभएको छ। एमाले ओली मुख्य प्रचारक भएको भन्दै आयोगसँग हेलिकप्टर प्रयोगका लागि सहमति मागेको थियो। आयोगले माग अनुसार सहमति दिएको हो। आचार संहितामा राजनीतिक दलले प्रचार प्रसारका लागि आफ्नो तर्फबाट 2 जना मुख्य प्रचारको नाम आयोगमा बुझाउनु पर्ने हुन्छ। निर्वाचन आयोगले चुनावप्रतिको निष्ठालाई जोगाएर आचार संहिताको पालना गर्न दल र उम्मेद्वारलाई आग्रह गरेको छ। आयोगमा हिजो आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दल र उम्मेद्वारलाई आचार संहिता पालनामा जिम्मेवार हुन आग्रह गर्नुभएको हो। आयोगले आचार संहिता कार्यान्वयन तथा अनुगमनमा विभिन्न संयन्त्रहरू परिचालन गरिरहेको जनाएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले सार्वजनिक पद धारण गरेका व्यक्तिलाई अनुमति लिएर मात्र चुनावी प्रचारमा जान आग्रह गर्नुभयो। निर्वाचन आयोगले नेपालको संविधानले प्रदान गरेको नेपालका कुनै पनि देशका भूभागमा आवत जावत गर्न पाउने स्वतन्त्रतालाई कुनै पनि रोकटोक गर्दैन। मात्रै सार्वजनिक पद धारण गरेका सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, प्रदेश मन्त्रीज्यूहरूले अनुमति लिएर जान सक्नुहुन्छ र त्यसरी जाँदाखेरि कुनै पनि सरकारी स्रोत साधनको प्रयोग गर्न हुँदैन भन्ने जुन व्यवस्था छ त्यसलाई हामीले पालना गराउन खोजेको हो। पालना गराउने सन्दर्भमा कुनै पनि स्थानीय तहको होस् अथवा प्रदेश सरकार वा केन्द्रीय सरकारको कुनै पनि स्रोत साधनको प्रयोग नभएको विषयमा निगरानी गर्नको निम्ति पनि हामीले आवश्यक प्रबन्ध मिलाएका छौं। निर्वाचन आचार संहिताले राजनीतिक दल, उम्मेद्वार, दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोटसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने आचरणको व्यवस्था गरेको छ। त्यसबारे प्रमुख निर्वाचन आयुक्त थपलियाले भन्नुभयो, मतदान हुने दिन भन्दा 17 दिन अघिदेखि मात्र निर्वाचन प्रचार अन्तर्गत अरू कार्य त हुँदै आए, तर अब विशेष गरेर जुलुस, आमसभा, कोणसभा, संचार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन र प्रसारण गर्न सकिने व्यवस्था गरिएको हुँदा कार्तिक 17 गतेदेखि ऐनले तोकेको अवधि 48 घण्टाको जुन अवधि छ त्यो भनेको मङ्सिरको 1 गतेसम्म बमोजिम नै राजनीतिक दल र उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न म यहाँलाई सुरुमा निवेदन गर्न चाहन्छु। आयोगका अनुसार आचार संहिता उल्लंघनका विषयमा हालसम्म 71 वटा उजुरी परेको छ। ती उजुरीका सम्बन्धमा आएका स्पष्टीकरणको अध्ययन गर्ने र तथ्य जुटाउने क्रम जारी रहेको आयोगले जनाएको छ। आचार संहिता उल्लंघनका घटनाबारे कार्तिक 25 गते भित्रै निर्णयमा पुग्ने आयोगले दावी गरेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा जग्गा वितरण र त्यस सम्बन्धी सम्पूर्ण काम तत्कालका लागि रोक्न निर्देशन दिएको छ। आयोगले राष्ट्रिय भूमि आयोगलाई पत्राचार गर्दै जग्गा वितरण सम्बन्धी निवेदन लिने, जग्गा नाप जाँच गर्ने र जग्गाको निस्सा तथा लालपूर्जा वितरण गर्ने लगायतका सम्पूर्ण कार्यहरू तत्काल स्थगित गर्न निर्देशन दिएको हो। निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा कञ्चनपुरको कृष्णपुर नगरपालिकामा जग्गा वितरणका लागि नाप जाँच भइरहेको भन्ने सूचना प्राप्त भएपछि आयोगले सो नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई पत्राचार गरेर तत्काल रोक्न निर्देशन गरेको हो। जिल्ला निर्वाचन कार्यालयलाई बोधार्थ दिएको पत्रमा आयोगले 2 दिनभित्र यसबारे निर्णय गरेर जानकारी गराउन पनि निर्देशन दिएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
दलहरूले घोषणा पत्रमा सामाजिक भत्ताको कार्यक्रमलाई चुनावी अस्त्र बनाएका छन्। लोकप्रियताका लागि 65 वर्षमै वृद्ध भत्ता, 200 युनिटसम्म निशुल्क बिजुली, महिनावारी हुने उमेर समूहका लागि वार्षिक 1500 रूपियाँ उपलब्ध गर्ने जस्ता कार्यक्रम दलहरूले घोषणा गरेका छन्। आमदानीको स्रोत बिना घोषणा गरिएका कार्यक्रम मतदातालाई लोभ्याउन प्रयोग भए पनि यसले मुलुकको अर्थतन्त्रलाई नै दीर्घकालसम्म असर गर्ने सरकारवालाले बताएका छन्। एमालेबाट छुट्टिएको माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीले पहिलो चुनावी घोषणा पत्र मार्फत 200 युनिटसम्म विद्युत महसुल छुट दिने घोषणा गर्यो। घोषणा पत्रमा उल्लेखित सो कार्यक्रम व्यावहारिक कार्यान्वयनमा आयो भने हालको प्रचलित मूल्य प्रति युनिट 9 रुपियाँ 50 पैसा कायम हुँदा 60 लाख घरधुरी मात्रै गन्ने हो भने विद्युत प्राधिकरणलाई वार्षिक 1 खर्ब 36 अर्ब रुपियाँ हाराहारीमा घाटा लाग्ने देखिन्छ। यो एउटा उदाहरण मात्रै हो। वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षाका नाममा मुलुकमा वार्षिक 2 खर्ब 60 अर्ब रुपियाँ हाराहारीमा अतिरिक्त व्यवहार थपिएको छ। स्वास्थ्य महिनावारी कार्यक्रम अन्तर्गत एमाले महिनावारी हुने उमेर समूहका प्रत्येकलाई वार्षिक 1500 रुपियाँ दिने घोषणा गरेको छ। कंग्रेसले 65 वर्ष उमेरमै वृद्ध भत्ता दिने घोषणा गरेको छ। माओवादी केन्द्रले पनि सामाजिक सुरक्षाका विभिन्न कार्यक्रम घोषणा गरेको छ। राज्य संयन्त्रमा लामो समय हालिमुहाली गरेका दलहरूले आर्थिक अवस्थाको ख्यालै नगरी स्रोत बिनाका महत्वाकांक्षी कार्यक्रम घोषणा गर्दा यसले मुलुकको अर्थतन्त्रलाई गम्भीर हानि गर्ने पूर्व अर्थ सचिव रामेश्वर खनालको तर्क छ। यसको आर्थिक भार कति पर्छ र मुलुकको अहिलेको हाम्रो क्षमताले धान्न सक्छ कि सक्दैन र धान्न नसकेको कारणले हामी कतै जसरी श्रीलङ्का एउटा आर्थिक संकटमा पर्यो, वित्तीय संकटमा पर्यो, त्यसै गरी भोलि सरकार चलाउँदै गर्दा हामी आफ्नै सरकार भएको बेलामा पनि आर्थिक संकटमा पर्छौं कि भन्ने कुरा अनुमान नगरेको हो कि भन्ने देखिन्छ। कार्यक्रमहरू प्रस्ताव गर्दाखेरि त्यसको लागत कति पर्छ, त्यसमध्येमा नेपाल सरकार स्वयंले कति बिहोर्ने हो र नेपाल सरकारको स्रोतले नभ्याउने अवस्थामा तपाईँले कहाँबाट ल्याउने भन्ने कुरा, अथवा तपाईँहरूले करका नयाँ प्रस्ताव गर्नुभएको छ कि भन्ने कुनै पनि घोषणा पत्रमा तपाईँले हेर्नुभयो भने करका राजस्वमा परिवर्तन गर्ने राजस्व नीति छैन। आन्तरिक राजस्वको झण्डै 25% सामाजिक सुरक्षाका नाममा खर्च हुने गरेको छ। राजस्वले सरकारी कर्मचारीको तलब नै धान्न नसक्ने अवस्था छ। सरकारको सार्वजनिक ऋण नै अहिले 19 खर्ब हाराहारीमा छ। एकातर्फ ऋण खोजेर देश चलाउनु पर्ने, अर्कोतर्फ अर्बौं रुपियाँ सामाजिक सुरक्षा भत्ताका कार्यक्रममा दलीय होडबाजीले देशको अर्थतन्त्रलाई गम्भीर संकटतर्फ धकेल्ने जोखिम बढेको अर्थविदहरू बताउँछन्। पुनः खनाल, आम नागरिक भनेको आश्रित हुन चाहन्छन्, उनीहरूलाई आर्थिक सहयोग चाहिन्छ, त्यो भयो भने खुसी हुन्छन्। आम नागरिक आफ्नो मेहनतको कमाईमा आश्रित हुन चाहन्छ, आफ्नै कमाईमा ऊ चाहिँ निर्भर रहन चाहन्छ भन्ने मानसिकता आम मानिसमा छ भन्ने नेताहरूले बताउनुहुन्न। उहाँहरूले के बताउनुहुन्छ भने आम मानिस भनेको निरीह हो, निसहाय हो, उसलाई राज्य र सरकारले सहायता गरिरहनु पर्छ, उनीहरूको आफ्नो सामर्थ्य कुनै दिन छैन भन्ने विश्वास गर्नुहुन्छ। भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता विषयमा राज्यको रणनीति र योजना आयोगको 15औं वार्षिक योजना अन्तर्गत हुनुपर्ने हो। तर दलहरूले विकासको ठोस योजना भन्दा पनि वितरणमुखी कार्यक्रम घोषणामा प्रतिस्पर्धा गरिरहेका छन्। वितरणमुखी चुनावी कार्यक्रम मतदातासँग प्रत्यक्ष जोडिने भएकाले पनि दलहरू सस्तो लोकप्रियतातर्फ केन्द्रित हुने गरेको अर्थविद डाक्टर रेशम थापाको तर्क छ। केन्द्रीकृत वितरण प्रणालीले संघीय व्यवस्थामाथि समेत प्रहार गरेको डाक्टर थापाले बताए। जुनसुकै विचारधारा बोक्ने राजनीतिक पार्टी भयो भने पनि यो वितरणमुखी कार्यक्रमहरूलाई चाहिँ प्रचार प्रसार गरिँदो रहेछ। साधन स्रोत कति हुने, राजस्व कति हुने र यसको उत्पादनमूलक क्षेत्रमा कसरी लगाउने र कति लगाउने र अनुत्पादकमूलक क्षेत्रमा कति लगाउने र कसरी लगाउने भन्ने बारेमा एउटा व्यापक छलफल नहुने गरेको राजनीतिक पार्टीभित्र। अब यो वितरणमुखी केन्द्रले बाँडेर हुने भन्ने होइन नि। हामीले सोचेको राज्य पुनर्संरचना र एक कार्यकाल सकिसकेर दोस्रो कार्यकालमा गएको जुन गणतन्त्रको अवधि छ, यसको बुझाइ त के हो भन्दा चाहिँ लाद्ने केन्द्रले बाँड्ने मात्रै होइन नि, कतिपय स्थानीय सरकारहरू छन्, त्यो बारेमा पनि कहीँ न कहीँ संघीयता प्रतिको इमानदारीता कम भएको पनि हो। मुलुकले अहिले भोगिरहेको समस्या माथि केन्द्रित भन्दा पनि राजनीतिको क्षणिक लाभका लागि दलहरूले प्रचारमुखी कार्यक्रम ल्याइरहेको विश्लेषण भइरहेको छ। एउटा चुनावमा गरेको बाचा पूरा नगरी अर्को चुनावमा जाँदा जनताले दण्डित गर्ने व्यवस्था नहुँदा समस्या भएको राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण खनाल बताउँछन्। गम्भीर बाचा हो, पूरा गर्न सक्ने कुरा गरिसकेपछि अर्को चुनावमा त्यसको परिणाम जनताले मतदाताले देखाउनु पर्ने हो। हामी कहाँ त्यस्तो कुनै बन्न सकेका छैन। यो आउँछ जान्छ, यो दशैं तिहार जस्तो आउँछ, त्यही बेलामा जे जति भनिन्छ मेला
मेलामा चाहिँ नि ल यस्तो छ हाम्रो कार्यक्रम भनेर मेलाका चाहिँ विभिन्न चाहिँ आकर्षणहरूमा त्यो दर्शकलाई तान्ने जस्तै हो। आफ्ना नागरिक प्रति राज्यको दायित्व बढाउनु, राज्यले संरक्षण गर्न खोज्नु सकारात्मक भए पनि मुलुकको आर्थिक अवस्था नै नबुझी लोकप्रियताका लागि सस्ता कार्यक्रम घोषणा गर्नु चुनावी टन्ट मात्रै हो। विकास र समृद्धिको ठोस योजना बिनै गरिएका प्रचारमुखी कार्यक्रमको खास अर्थ समेत हुन्न। तर पनि पूरा गर्नु नपर्ने आश्वासनका रूपमा मात्रै चुनावी घोषणा पत्रलाई बुझिने अवस्थाको निम्तो पनि स्वयं दलहरूले मतदातालाई गराइरहेका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन विशेष। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन विशेष। अघिल्लो निर्वाचनमा राष्ट्रिय राजनीतिका एक खेलाड़ी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निर्वाचित भएपछि चितवन क्षेत्र नम्बर 3 बढ़ी चर्चामा आएको थियो। दाहालले आफ्नो चुनावी क्षेत्र परिवर्तन गरेकाले यो पटक सो क्षेत्रमा त्यति चुनावी रौनक देखिएको छैन। क्षेत्र परिवर्तन गर्ने दाहालको कदमपछि पक्ष विपक्षमा बहस भइरहेका छन्। 2074 सालको निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 बाट राप्रपाका विक्रम पाण्डेलाई करिब 9000 मतान्तरले पराजित गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आगामी निर्वाचनका लागि गोर्खा क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका छन्। चितवन क्षेत्र नम्बर 3 मा 48276 मत प्राप्त गरेका दाहाल 2 पटक प्रधानमन्त्री बनिसकेका छन्। अध्यक्ष दाहाललाई भावी प्रधानमन्त्रीका रूपमा चितवनका मतदाताले हेर्दै गर्दा 81 दाहालको निर्णयलाई उनको क्षेत्रका मतदाताले त्यति रुचाएको पाइँदैन। दाहाल गोर्खा उक्लिएपछि सत्तारूढ गठबन्धनबाट राजनीतिक पृष्ठभूमि नभएका डाक्टर भोजराज अधिकारी चुनावी प्रतिस्पर्धामा छन्। 2036 देखि 2048 सालसम्म दाहालसँगै राजनीतिक सहयात्रा गरेका चितवनका पुराना नेता डीआर पोखरेल दाहालको उपस्थिति चितवनमा खट्किएको बताउँछन्। उनी भन्छन्, उहाँले यही ठाउँलाई राख्नु भएको भए उहाँको लागि पनि कल्याण हुने थियो, यो ठाउँको लागि पनि कल्याण हुने थियो र उहाँको जुन क्षमता छ नि समस्यालाई अब्जर्भ गर्ने, परिस्थितिलाई चाहिँ एकदमै निहाल्ने के उहाँको त्यो जुन एउटा क्षमता हो त्यो अहिले पनि खड्किया छ। यसो त चितवन जिल्लाको 3वटै क्षेत्रको चुनावी माहौल पहिलेको तुलनामा फरक देखिएको छ। फरक पृष्ठभूमि र नयाँ अनुहारका उम्मेद्वारको आगमन चितवनमा भएको छ। क्षेत्र नम्बर 3 मा माओवादी अध्यक्ष दाहालको स्थानमा डाक्टर अधिकारी आएपछि एमालेले आफ्नो उम्मेद्वारी निष्क्रिय पारेर कंग्रेसका बागी उम्मेद्वार दिनेश कोइरालालाई समर्थन गरेको छ। कंग्रेसकै अर्का नेता जगन्नाथ पौडेल बागी उम्मेद्वार बन्दा राप्रपाका विक्रम पाण्डे पनि चुनाव जित्न कसिएका छन्। यो क्षेत्रमा 12 जना स्वतन्त्र उम्मेद्वार छन्। यही मेसोमा कतिपयमा माओवादी केन्द्रका अध्यक्ष दाहालले किन चितवनको चुनावी प्रतिस्पर्धा त्यागे भन्ने बहस पनि चलिरहेको छ। प्राध्यापक डाक्टर राजेन्द्र रेग्मी नेताहरूप्रति बढ्दो वितृष्णका कारण मत परिणाम प्रभावित हुने आकलनले दाहाल गोर्खा गएको तर्क गर्छन्। उनी भन्छन्, चितवनको राजनीति अधिकांश समय सत्ता विपक्षमा बढी केन्द्रित भएको, सत्ता विपक्षले अधिकांश समय जितेको देखिन्छ। त्यसो भएर अहिले पनि उहाँ एक किसिमले सत्ताकै व्यक्ति हुनुभयो। त्यसो भएर उहाँले यहाँको सबै जनताहरूको मत पाउन सक्दैन कि भन्ने, जतिसुकै विकास गरे भने पनि नसकेको नचाहेको हो कि भन्ने देखिन्छ। स्थानीय तहको निर्वाचनको नतिजालाई हेर्दा यो क्षेत्रमा पनि गठबन्धनका उम्मेद्वारलाई फाइदा पुग्ने देखिएको छ। यस्तो अवस्थामा दाहालले अर्को जिल्ला रोजेपछि विकास निर्माणले पाउने गति अवरुद्ध हुने चिन्ताका माझ मतदातालाई नयाँ सांसद छान्नुपर्ने बाध्यता छ। तर सत्तारूढ एकीकृत समाजवादीका जिल्ला उपाध्यक्ष अरुण पीडित भण्डारी दाहालले गोर्खाबाट चुनाव जिते पनि जिल्लाको विकासमा कुनै कसर नराख्ने दावी गर्छन्। प्रचण्ड गोर्खा जानुभयो, उहाँ कुनै बेला कीर्तिपुरमा पनि उठ्नुभयो, सिराहामा पनि उठ्नुभयो, चितवनमा पनि एक कार्यकाल उठेर उहाँले विजय प्राप्त गरेर वास्तवमा चितवनको विकासमा ड्रास्टिक चेन्ज पनि ल्याउनु भयो। यो कसैले भन्ने डराउनै पर्दैन। अब एउटा सशक्त पार्टीको चाहिँ गठबन्धनको हिसाबले पछि गएर चाहिँ विकास निर्माणका कुराहरू रियालिटी उहाँको कारणले धेरै नै अगाडि बढे र अहिले एउटा प्रतिनिधिको हिसाबले डाक्टर भोजराजजीले मैले चाहिँ यो विरासतलाई चाहिँ अगाडि बढाउने हिसाबले म आएको छु भन्नुभएको छ। उहाँले कसरी भूमिका खेल्नुहुन्छ यो महत्त्वपूर्ण कुरा हो। सत्तारूढ दलका स्थानीय नेताको यस्तो दाबी रहँदा देशको नेतृत्व गर्न सक्ने नेता भनेर चिनिएका माओवादी अध्यक्ष दाहाल गोर्खा जाँदा समग्र जिल्लाको विकासमा समस्या आउने चिन्ता सामान्य मतदातालाई मात्र होइन उद्योगी व्यवसायलाई पनि लागेको छ। चितवन उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष चिरञ्जीवी सुवेदी भन्छन्, सम्भावित प्रधानमन्त्री पूर्व प्रधानमन्त्री अब यो क्षेत्र छोडेर गोर्खा जानुमा हाम्रो लागि चितवनवासीको लागि वास्तवमा यो अभिशापै हो भन्ने किसिमले भन्नुपर्छ। किनभने एउटा पावर वाला मान्छे अब
यहाँबाट जाँदाखेरि यहाँको विकासमा केही कुराहरूमा धक्का पर्ने सम्भावना अब हामीले देखेका छौँ। एकातिर माओवादी केन्द्रका अध्यक्ष दाहालले विगतमा गरेका चुनावी भाषा र प्रतिबद्धता अझै पूरा भएका छैनन् भने अर्कोतिर अघिल्लो चुनावमा आशा र भरोसा गरेर जिताएका उम्मेद्वार अन्यत्र लागेपछि मतदाता माझ असन्तुष्टिका स्वरहरू बाक्लिएको छ। त्यसैले चितवनसँग दाहालले जोडेको चुनावी साइनोले चितवन क्षेत्र नम्बर 3 को नतिजालाई कस्तो असर पार्ने हो त्यो अनुमान गर्न सजिलो छैन। रेडियो कान्तिपुरका लागि सहकर्मी रमेश पौडेलका साथमा सन्तोष गन्धर्व, भरतपुर, चितवन। अब प्रदेश 1 को इलामको चुनावी चर्चा। अन्य जिल्ला जस्तै इलाममा निर्वाचनको माहौल गरमाएको छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र एमालेका उपाध्यक्ष सुभाष नेउमाङको गृह जिल्ला भएकाले इलामको चुनावी नतिजाले बढ़ी महत्व पाउनु स्वाभाविक हो। तर अघिल्ला चुनावमा संविधान सभा अध्यक्ष र मुलुकको प्रधानमन्त्रीलाई जिताएको इलाममा विकास निर्माणलाई लिएर आम मतदाता भने त्यति सन्तुष्ट देखिँदैनन्। दिपा लिम्बू, देउमै नगरपालिका 9 क्षेत्र नम्बर 2 हो। उहाँले विकासको भनेको बजेट ल्याउने काम हो, संविधान बनाउने काम हो। उहाँले चाहिँ विशेष गर्नु चाहिँ भएको छ, तर कस्तो भने बजेट छुट्याएर मात्रै हुँदैन, उहाँ निगरानीमा पनि आउनु पर्थ्यो, त्यो आउनु भएन, त्यो उहाँको गल्ती हो। पैसा मात्रै सबै कुरो होइन, रेखदेख गर्नुपर्छ। स्थानीय सरकारको पनि अलिक कमजोरी हो, चुनावमा मात्रै आउने अनि चुनावमा मात्रै नमस्ते गर्दै भोट माग्दै आउने। 4 नगरपालिका र 6 वटा गाउँपालिका रहेको इलाममा प्रतिनिधि सभातर्फ 2 र 4 प्रदेश सभा क्षेत्रमा गरी 2,24,877 मतदाता छन्। 2074 सालको निर्वाचनमा प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 1 मा वाम गठबन्धनका झलनाथ खनाल र क्षेत्र नम्बर 2 मा सुभाष चन्द्र नेमुवाङ विजयी भएका थिए। प्रदेशका 4 वटै क्षेत्रमा पनि वाम दलकै वर्चस्व थियो। झापा, पाँचथर र मोरङसँग सीमा जोडिएको इलाममा चुनावी माहौल बढ़दै जाँदा विकास योजनाको एजेण्डाले अन्यत्र जस्तै प्राथमिकता पाएको छ। पहाड़की रानी र सूर्योदयको जिल्ला भनेर चिनिने इलाममा चिया, दूध, किवी र अन्य नगदेवालीबाट वार्षिक 32 अर्ब भन्दा धेरै आमदानी हुने भएकाले दलहरूको चुनावी एजेण्डा तीनै विषयसँग जोडिने गरेका छन्। चिया, दूध लगायतका उद्योग सञ्चालन र व्यापार व्यवसायलाई प्रवर्धन गर्ने लगायत मुद्दा उनीहरूले उठाउने गरेका छन्। इलाममा पूर्वाधार, स्वास्थ्य, शिक्षा, दक्ष जनशक्ति उत्पादन लगायत विभिन्न क्षेत्रमा अपेक्षित सुधार हुन नसकेको गुनासो पनि उत्तिकै छ। इलाम क्षेत्र नम्बर 1 बाट अघिल्लो पटक विजयी भएका र वर्तमान उम्मेद्वार एकीकृत समाजवादीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल भने आफूले गरेका विकास कार्यका फिहरिस्त सुनाउँछन्। मेची राजमार्ग सबैभन्दा पहिलो आवश्यकता हाम्रो थियो। जति बेला म अन्तरिम सरकारमा थिएँ त्यति बेला यो लथालिङ्ग अवस्थामा थियो। त्यो केडिसी भन्ने कम्पनीले सबै लथालिङ्ग पारेर हिँडेको थियो। त्यो योजनालाई फेरि पुनः प्राप्त गरेर मेची राजमार्ग निर्माण गर्ने काममा पहिलो भूमिका मैले नै खेलेको हो र यो राजमार्ग बन्यो। विद्युतीकरणको कुरा अहिले चाहिँ हामीले जस्तो सिङ्गो इलामको प्रत्येक परिवारमा पुग्ने गरिकन हो 65 करोडको जुन योजना छ त्यो चाहिँ अहिले हाल सालमा हामीले पारेका छौँ। त्यस्तै खानेपानीका योजनाहरू करिब प्रत्येक वार्ड र प्रत्येक पालिका खानेपानीका ठुल्ठुला योजनाहरू इम्प्लिमेन्टेसन भएका छन् र कतिपय इम्प्लिमेन्टेसन भइरहेका छन्। आम जनताका तत्कालिक आवश्यकताका कुरा। सबै पालिकाको केन्द्रसम्म कच्ची मोटर सड़क पुगे पनि पूरै 12 महिना नै मोटर चल्ने अवस्था छैन। त्यस्तै इलाम सदरमुकाममा विमानस्थलको धावन मार्ग उद्घाटन गरेर केही समय ट्विन अटर विमान सञ्चालनमा आए पनि नियमित हुन सकेको छैन। यी विषय चुनावी मसला बन्ने गरेका छन्। सदरमुकाममा रहेको 50 शैय्याको अस्पताल र 4 वटा प्राथमिक स्वास्थ्य केन्द्र सहित 86 वटा स्वास्थ्य संस्थाले उपचार सेवा प्रदान गरिरहेका छन्। तर स्वास्थ्य सेवा प्रभावकारी नहुँदा तराईका जिल्ला सहित राजधानी र भारतीय अस्पतालसम्म पुग्नुपर्ने बाध्यता भएको गुनासो हट्न सकेको छैन। त्यस्तै इलाम, पाँचथर, धनकुटा र मोरङका बासिन्दालाई प्रत्यक्ष सेवा दिने भेडेटार राके सड़क, पश्चिमी इलाम र पाँचथरका बासिन्दालाई फाइदा पुग्ने दमक चिसोपानी फाल्गुनन्द सड़क, झापासँग इलाम जोड्ने द्रुत मार्गका काम अधुरा छन्। पर्यटकीय विकास र सुरक्षाका दृष्टिले महत्वपूर्ण मानिएको रोङको सलकपुरबाट सन्दकपुर जोड्ने सीमा सड़क लगायत दर्जन धेरै ठूला पूर्वाधार निर्माण अघि बढ़ेको छैन। तर सांसदहरूले भने विकासको क्रम बढ़िरहेको दावी गर्ने गरेका छन्। इलाम क्षेत्र नम्बर 2 का सांसद एवं संविधान सभाका पूर्व अध्यक्ष सुभाष चन्द्र नेमुवाङ पनि अहिले अवस्था फेरिएको दावी गर्दै भन्छन्। इलामले मलाई निरन्तर माया दिएको छ, साथ सहयोग समर्थन गरेको छ।
त्यसैको आधारमा उभिएर 56 सालदेखि मैले निरन्तर प्रत्यक्ष निर्वाचनमा म यस क्षेत्रमा आएको छु। इलामको कर्णाली भनेर चिनिने र भनिने इलामको 2 नम्बर क्षेत्रमा एउटा बिजुलीको बल्ब पनि झुन्डिएको थिएन। पक्की बाटो होइन, कच्ची सडक 1 किलोमिटर। इवाङ र आमचोक गरी 2 ठाउँमा टेलिफोन लाइन थिए, तर त्यो बिग्रिएको भत्किएको अवस्थामा। मैले केही उदाहरण बताएँ। यो अवस्थालाई म परिवर्तन गर्छु भनेर म आग्रह गरेको थिएँ। तुलनात्मक रूपमा विकसित मानिएको इलामको क्षेत्र नम्बर 1 सन्दकपुर, अन्तु, कन्याम, पाथिभरा लगायतका पर्यटकीय क्षेत्र छन्। तर यसको समुचित विकास नभएको गुनासो विगतका चुनावदेखि नै सुनिँदै आएको छ। राष्ट्रिय नेताले प्रतिनिधित्व गर्ने जिल्लामा विकासको गतिले तीव्रता नपाएकोमा असन्तुष्टि देखिएका इलामका मतदाताले फेरि एकपटक प्रत्यक्षतर्फ संघीय संसदमा 2 सांसद र प्रदेशसभाका लागि 4 जना सांसद चयन गर्दैछन्। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराईका साथमा पूजनी श्रेष्ठ, इलाम। प्रतिनिधि र प्रदेशसभा निर्वाचन विशेष पश्चात कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोइला आपूर्ति नहुँदा 3 महिनादेखि बन्द रहेको सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योगले उत्पादन शुरू गरेको छ। पटक पटक खुल्ने बन्द हुने भइरहेकामा पछिल्लो 3 महिना यता भने उद्योगले उत्पादन पूर्ण रूपमा ठप्प पारेको थियो। बोलपत्र आह्वान गरी कोइला भारत, भूटान, इन्डोनेसिया लगायत मुलुकबाट आपूर्ति गरी मंगलबारबाट उत्पादन थालिएको उद्योगका महाप्रबन्धक वसन्त कुमार पाण्डेले बताउनुभयो। उद्योगमा दैनिक 110 टनसम्म कोइला खपत हुने गरेको छ। उहाँले भन्नुभयो, आर्थिक अभावका कारण केही महिनादेखि समयभित्रै कोइला आपूर्ति गर्न कठिनाई भइरहेको थियो। हाललाई वैकल्पिक उपाय अपनाएर कोइला आपूर्ति उत्पादन शुरू गरिएको छ। पटक पटक उत्पादन बन्द हुँदा उद्योगले करोड़ौं क्षति बेहोर्दै आएको छ। कुनै समय नेपाली सिमेन्ट क्षेत्रमा एक छत्र राज गरेको उद्योगमा 4 वर्ष यता अस्तित्व जोगाउनमै संघर्ष गरिरहेको छ। उद्योगले पछिल्ला 4 वर्षमा करिब 80 करोड़ रूपियाँ घाटा बेहोरेको महाप्रबन्धक पाण्डेले बताउनुभयो। उहाँका अनुसार उद्योगले आर्थिक वर्ष 2074-75 मा 16 करोड़ 36 लाख रूपियाँ नाफा कमाएको थियो। त्यस यता उद्योग निरन्तर घाटामा छ। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले एकै दिनमा 23वटा क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाका सैन्य अधिकारीले दावी गरेका छन्। छोटो दूरीका 7वटा ब्यालिस्टिक मिसाइल एवं सतहबाट हावामा प्रहार गर्न सकिने 6 सहित 23वटा क्षेप्यास्त्र प्रहार भएको दक्षिण कोरियाका सैन्य अधिकारीको भनाईलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कोरियाली सीमाबाट करिब 26 किलोमिटर दक्षिण, तटीय शहर सोक्सोबाट 57 किलोमिटर पूर्व र उलेउङ टापुको 167 किलोमिटर उत्तर पश्चिममा ती क्षेप्यास्त्र प्रहार भएको बताइएको छ। अब खेल प्रसंग। प्रधानमन्त्री कप पुरूष क्रिकेट प्रतियोगितामा आज लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लब तथा मधेस प्रदेश र प्रदेश 1 बीच प्रतिस्पर्धा हुँदैछ। लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लब बीच खेल 9:30 बजे कीर्तिपुर स्थित टीयू मैदानमा हुनेछ। कुल 5 खेल मध्ये 3 खेलमा विजयी भएको लुम्बिनी आज पनि जित्ने दाउसहित मैदान उत्रदैछ भने शीर्ष स्थानमा रहेको पुलिस क्लब अझ अंक बढ़ाउने दाउमा छ। यस्तै आज हुने समूह बी अन्तर्गतको मधेस प्रदेश र प्रदेश 1 बीच खेल मूलपानी क्रिकेट मैदानमा 9:30 बजे हुनेछ। दुवै टोली एक अर्कालाई हराउने दाउसहित मैदान उत्रदैछन्। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। मुलुकमा पहाड़ी भूभागमा आंशिक बदली रही प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:16 भयो। सूर्यास्त भरे साँझ 5:19 हुनेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन अहिले यही सकेको छ। हाम्रो अर्को बुलेटिन 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौं। नमस्कार।